साथीहरू, अहिले हामी सुर्खेतमा छौँ, सुर्खेत जिल्लामा र वीरेन्द्रनगरमा। यो एउटा ऐतिहासिक ठाउँ हो जो जसलाई काँक्रे बिहार भनेर चिनिन्छ। र यो जो देखिराख्नु भएको छ, यो काँक्रे बिहार मन्दिरको परिसरमा हामी छौँ। 13 शताब्दीमा निर्माण भएको, झन्डै झन्डै आजभन्दा 700-800 वर्ष अघि निर्माण भएको एउटा सम्पदा हो। र त्यो बेलामा अशोक चल्ल नाम गरेका राजाले यसलाई बनाएका थिए भन्ने विश्वास गरिन्छ। अलि उकालो चढ्नु परेको हुनाले म थाकेको छु। र यो भूकम्पले गर्दाखेरि भत्किएको पनि थियो। अहिले चाहिँ यसको पुनर्निर्माणको काम अझै पनि चलिरहेको छ। निकै सुन्दर एउटा कलाकृति यहाँनिर देख्न सकिन्छ। तपाईँले हेर्नुभयो भने बुद्धको जीवनलाई चाहिँ यहाँ देखाएको छ धेरै ठाउँहरूमा। र हामीले हाम्रो वरपरको ऐतिहासिक वस्तुहरूलाई, ऐतिहासिक चिजहरूलाई माया गर्नुपर्छ र तिनको संरक्षण गर्नु हामी सबैको चाहिँ कर्तव्य हो। तपाईँहरू पनि कहिले सुर्खेतमा आउनुभयो भने यो काँक्रे बिहार क्षेत्रमा भ्रमण गर्न चाहिँ नबिर्सनुहोस्। निकै सुन्दर शान्त ठाउँ छ, जङ्गलको बिचमा, बजारबाट धेरै टाढा पनि पर्दैन, तपाईँ आरामसँग आउन सक्नुहुन्छ।